दुईटा श्रीमानी साथमा हुनुहुन्छ दुईटा साथमै हो हामीले छोरा मान्छेले दुईटा श्रीमती बिहा गरेको त हामीले देखाए थियौ हैन तर छोरी मान्छे मुस्ताङमा चाहिँ हामीले अनौठो लाग्यो के छोरी मान्छेले नै दुईटा श्रीमान घरमा राखेको यो मेरो पहिलो अनुभव हो दुईटा श्रीमती भयो भने चाहिँ घरमा झगडा हुन्छ हैन श्रीमान दुईटा हुँदाखेरि चाहिँ झगडा हुँदो रहेछ किन हुँदैन दुईटा श्रीमान हुँदाखेरि गाह्रो पनि हुन्छ होला नि दिदी हुँदैन र गाह्रो त हुन्छ नि अब हैन अब पहिला त गाह्रै हुन्थ्यो अब गाह्रो भएन अब आफूले समझाउनु पर्यो नि दुईटा श्रीमान हुँदाखेरि श्रीमानहरुमा माया चाहिँ अलि धेरै कल्ले गरे जस्तो लाग्छ माया त अब दुईटाले माया गर्नु पर्यो नि दुईटा माया नगरे त कसरी मिल्छ त हैन सुरुमा दुईटा श्रीमानसँग विवाह गरेर आउँदाखेरि त्यो दुःख भएका पीडा भएका कुराहरू छन् दुईटा छोरा छन् भन्नुभयो दुईटा छोराले चाहिँ दुईटैले बाबा भन्छन् है दुईटालाई बाबा भन्छ यहाँ त अनि श्रीमानहरू कहिले काहीँ हुन्छ नि त झगडा गर्ने त्यस्तो हुँदो रहेछ हुँदो रहेछ हुँदैन हुने त त्यो त उसलाई धेरै अलिकति माया बढी दियो मलाई चाहिँ कम दियो त्यस्तो हुन्छ हुँदैन नभएर पो मिलेर बस्यो नि त्यस्तो भन्ने भए त काम मिलेर बस्छ त छुटेर बस्छ नि श्रीमानले चाहिँ दुईटा श्रीमती लियो भने त्यो चाहिँ श्रीमानले चाहिँ मिलाउँछ होइन तर श्रीमतीसँग दुईटा श्रीमान भएपछि त श्रीमतीले चाहिँ मिलाउनु पर्ने भूमिका जस्तो देखियो क्या कसरी मिलाएर राख्नुभएको छ दुईटा श्रीमानलाई जेठो श्रीमानले कमाएर लिएर पनि तपाईँसँग तपाईँले दिनुहुन्छ होला कान्छो श्रीमानले कमाए पनि तपाईँले दिनुहुन्छ होला है दुईटा अथवा तिनवटा श्रीमानहरूले एउटा श्रीमती बिहा गरेको त्यस्तो घरहरू कोही छ नमिलेर चाहिँ भाँडिएको त्यस्तो छ कि छैन त्यस्तो त छैन यहाँ त मिलेर बस्छ सबै मिलेर बस्छ यहाँ दुई तिन घर छ सबै मिलेर बसेछ अहिलेसम्म फेरि भाइले बिहा गरेको फेरि दाईसँगै बस्नुहुन्न दाईले ल्याएको भाइले ल्याउनु मिलेर बस्नु पाउँछ दिदी नमस्ते नमस्ते नाम के दिदीको कर्मा कर्मा है घर मुस्ताङ है दिदी घर मुस्ताङ कागबिनी हजुर के गर्नुहुन्छ दिदी हजुरले अब यहाँ व्यापार अलिअलि गर्ने त्यही हो बस्ने कागबिनीमा के को व्यापार छ त्यो यहाँ त्यो सिधाको सामानहरू बेच्ने यहाँ त्यो के अरे तलको मान्छेहरूलाई पूजाको सामानहरू बेच्नु पूजाको सामानहरू बेच्ने त्यही हो दिदी मैले सुनेको थिएँ हजुरको एउटा कुरा गर्न मिल्छ कि मिल्दैन होइन फेरि मिल्दैन भने किन गर्ने मैले सुनेको थिएँ हजुरको दुईवटा विवाह हो दिदी हजुर दुईवटा श्रीमानी साथमा हुनुहुन्छ दुईवटा साथमै हो हजुर ए घरमै हुनुहुन्छ घरमै हुनुहुन्छ कसरी गर्न पुग्यो दिदी यस्तो पहिला अहिले त छैन होला यस्तो चलन पहिला थियो होला होइन पहिला पहिलाको जमानामा यस्तो थियो कि रे अहिले त त्यस्तो हुँदैन पहिला हाम्रो पालोमा चाहिँ त्यस्तो रहेछ होइन अहिलेको जमानामा त त्यस्तो छैन के बाउआमाले त्यसरी गरिदिन्थ्यो दिदी दुई भाइले पहिलाको जमानामा त बाबामाले यस्तो है यताउता त्यस्तो गऱ्यो भने मिल्छ राम्रो हुन्छ भनेर पहिलाको जमानामै त्यस्तै हो त्यही त हामीले छोरा मान्छेले दुईवटा श्रीमती बिहा गरेको त हामीले देखाएको थियौँ होइन तर छोरी मान्छे मुस्ताङमा चाहिँ हामीले अनौठो लाग्यो क्या छोरी मान्छेले नै दुईवटा श्रीमान घरमा राखेको यो मेरो पहिलो अनुभव हो त्यही कारणले गर्दाखेरि सोधेको विवाह चाहिँ कसरी गर्ने एकै एउटै मण्डपमै गर्नुभएको थियो एउटैमै हो सर एउटैमै गरेको कसरी माग्न आउनुहुन्थ्यो त अब दुई भाइले भनेर माग्न आउँदाखेरि चाहिँ यहाँको माग्न आउँदाखेरि चाहिँ अब दुई भाइको एउटै हो भनेर भन्छ अनि त्यो चाहिँ आफूले बुझ्नुपर्छ अब ए दुई भाइ हो एउटै गर्ने कि त अब एउटै नगरे पनि हुन्छ होइन अब हामीले चाहिँ अब ए बाबुआमाको कुराहरू सुनेर अब हुन्छ अब दुइटैसँगै गरे पनि हुन्छ भनेर अनि त्यही गरेको हामीले चाहिँ अहिलेको जमानामा त त्यस्तो गर्दैन अब पहिलाको जमानामा चाहिँ त्यही हो कि यो श्रीमानहरूसँग दुईवटा श्रीमती भयो भने चाहिँ घरमा झगडा हुन्छ होइन श्रीमान दुईवटा हुँदाखेरि चाहिँ झगडा हुँदो रहेछ किन हुँदो रहेछ अहिले त हुँदैन के अरे अहिलेसम्म त मिलिरहेछ के अरे अब पछि चाहिँ के हुन्छ होइन अब त अहिले त अब बिहा भएर अब त भयो 27 वर्ष भयो बिहा गर्नु 27 वर्ष भयो है 27 वर्ष अगाडि बिहा गर्नुभयो अहिले त्यस्तो चलन छ कि छैन अहिले त अब छैन त्यस्तो चलन पहिला हो के अरे अहिले त त्यस्तो चलन छैन बच्चा बच्ची कसरी छन् दिदी कति छन् दुईवटा छोरा छ दुईवटा छोरा यो फल्नाको छोरो जेठो चाहिँ फल्नाको छोरो कान्छो चाहिँ देख्नाको छोरो भने थाहा हुँदो रहेछ कि हुँदो रहेछ थाहा हुँदैन भाइ त्यो त थाहा हुँदैन कति यस्तो दुईवटा श्रीमान हुँदाखेरि गाह्रो पनि हुन्छ होला नि दिदी हुँदैन र गाह्रो त हुन्छ नि अब होइन अब पहिला त गाह्रै हुन्थ्यो अब गाह्रो भयो भने अब आफूले सम्झाउनु पर्यो नि ठुलो बुढा सानो बुढालाई सम्झाएर त्यही भन्ने हो
अहिले त गाह्रो भएको छैन राम्रै भएको छ के रे अहिले सम्म त अब पहिला पहिलाको जमानामा यस्तो हो अहिले त अब छैन त्यस्तो श्रीमानहरू के गर्नुहुन्छ श्रीमानहरू खेतीको काम गर्ने बस्ने त्यही हो फेरि हाम्रा दर्शकहरूले श्रीमानहरूलाई पनि ल्याइदिनुस् न भन्नु होला श्रीमानहरू यसरी कुरा गर्न मान्नुस् कि मान्नुहुन्न हुँदैन हो श्रीमानहरू त यस्तो बोल्नु हुन्न मलाई नि यहाँ कानमा छ के बोल्यो होला भनेर उहाँहरू त यस्तो धेरै बोल्दैन हजुर त्यस्तै अनि श्रीमानहरू चाहिँ घरमै हुनुहुन्छ के गर्नुहुन्छ भन्नुभयो घरमा चाहिँ खेतीहरूको काम गर्ने अनि त्यो बाख्राहरूलाई चाङ्राहरूलाई हेर्ने आफ्नो घरको काम गर्ने त्यही हो दिदी खास यो दुईवटा छोरालाई एउटै बुहारी विवाह गरिदिनुको कारण चाहिँ के रहेछ पहिला पहिलाको कुराहरू हुन् के भनेर चाहिँ किन त्यसो गरिदिनु गरेका रहेछन् पहिला पहिलाको त अब त्यस्तो गरे पनि अब अलिकति सम्पत्ति भए नि अब नछुटोस् भनेर के अब एउटा घर भए पनि अब दुईवटा घर बनाउनु पऱ्यो नि अब दुईवटाले ल्यायो भने त दुईवटा घरै बनाउनु पऱ्यो नि अब दुईवटा मिल्यो पनि अब एउटा घरमै हुन्छ भनेर त्यहीको त्यसकै लागि गरेको होला नि आमा बाउहरूलाई होइन मिलेर नि अब पहिलाको जमानामा त यस्तै थियो कि अहिलेको जमानामा त काम मान्छ छ मान्दैन नि पहिला चाहिँ त्यही हो दुईवटा श्रीमान हुँदाखेरि श्रीमानहरूमा माया चाहिँ अलि धेरै कसले गरे जस्तो लाग्छ माया त अब दुईवटाले माया गर्नु पऱ्यो नि दुईवटाले माया नगरे त कसरी मिल्छ त होइन दुईवटाले माया गर्नु पऱ्यो नि ठुलो सानो दुईवटाले अब आफूले सम्झाएर त्यो गरेर मिलाउनु पऱ्यो अहिलेसम्म त अब मिलेरै बसिसक्यो अरे दाजुभाइ दुईवटामा होइन त्यस्तै हो साक्कै दाजुभाइ हो नि त साक्कै दाजुभाइले चाहिँ तपाईँले बिहा गरे दाजुभाइ नै हो यो चलन चाहिँ यहाँ मुस्ताङमा मात्रै के अरू ठाउँ पनि छ होला दिदी सबैमा छ यो मुस्ताङ जिल्लामै छ सबैमा पहिला त सबैमा छ मुस्ताङ जिल्लामै छ कि यो पहिला पहिलाको चलनमा त दुईवटा बुढाको एउटा बुढी हुने अहिले त अब छैन अब पहिला जमानामै हो कि अहिलेको जमानामा त छैन पहिलाको हो सुरुमा दुईवटा श्रीमानसँग विवाह गरेर आउँदाखेरि त्यो दुःख भएका पीडा भएका कुराहरू छन् हजुर त्यो दुईवटा श्रीमानसँग आउँदाखेरि के विवाह गर्दाखेरि तपाईँले त्यस्तो कहिले काहीँ एकदमै पीडा हुन्छ नि त अब गाह्रो भएको अवस्थाहरू थियो कि छैन पहिला त अब गाह्रै भनौँ न अब के गरौँ के नगरौँ जस्तो हुन्छ नि अब पछि पछि चाहिँ थाहा हुन्छ नि बुढालाईहरूलाई सम्झाएर अनि त्यस्तो गरेर ठुलो बुढा सानो बुढाहरूलाई होइन सम्झाएर अब त्यही हो अहिले त अब राम्रै भएछ के अरे दुईवटा छोरा छन् भन्नुभयो दुईवटा छोराले चाहिँ दुईवटैले बाबा भन्छन् है दुईवटालाई बाबा भन्छ यहाँ त दुईवटालाई बाबा भन्छ क्या यहाँ त अनि पछि अंश दिँदाखेरि के गर्नुहुन्छ होला कसलाई छोराहरूलाई अंश दिनु पऱ्यो भने होइन छोराहरूलाई अब अंश गरे पनि बाउ दुईवटाकैबाटै गर्ने होला नि अब नगर्दा त अब ठुलो दाईसँग धेरै हुन्छ कि ठुलो दाईहरूसँग त्यो छोराको जन्म दर्ताहरू त्योहरू गर्दाखेरि ठुलो छोराबाटै बनाउँछ धेरै ठुलो बुढाबाटै नाम त कानुनले पनि दिँदैन होइन अब बहु विवाह गर्न अथवा यस्तरी गर्न र त्यस्तो गर्न हुँदैन भनेर पनि नियम बनाएको छन् नियम त बनाएको छैन नियम त बनाएको छैन फेरि गरे पनि आफ्नो इच्छा हो होइन अहिले त्यस्तो गर्नु पर्दैन त्यस्तो गर्नु हुँदैन भनेर त भनेको छैन के अरे अब फेरि गरे पनि आफ्नो मर्जी हुन्छ होइन गर्न पनि पाइदो रहेछ गर्न त पाइन्छ त्यस्तो गरे पनि पाइन्छ तर गर्दैन अब अब त गर्दैन अब त सबैले बुझ्छ नि पहिला पहिला हाम्रो पालोमा त फोन छैन बत्ती छैन अनि त्यो पढाइ लेखे छैन अब बाबामाहरूको ए इज्जतहरूको इज्जत राख्नुपर्छ त्यस्तो गर्नुपर्छ भनेर हामीले बुझेर अलिअलि बुझेर त्यही गरेको अहिलेको जमानामा त काम हुन्छ बच्चाहरू मान्दैन नि बच्चा बच्चेहरूले अब हुजोले पनि मान्दैन अनि यसो गर्दै गर्दाखेरि हुन्छ नि त बुहारीलाई कसरी हेर्थे सासु ससुराले त्यतिखेर चाहिँ कहाँ हामीले चाहिँ हामीले त अब ससुर र ससुराहरूले त हेर्नै पऱ्यो नि आमा जूहरू हेर्नै पऱ्यो अब आफ्नो घरको बुहारी भयो भने त सबैलाई हेर्नु पऱ्यो नि होइन त्यही हो विवाहमा अब दुलाहरू तपाईँले माग्न जाँदाखेरि होइन दुईजनालाई हो भनेर सिधै त्यसरी माग्न जानुभएको थियो सिधै यसरी मागेको अब बुढाहरू पनि इच्छा गरेर नलिएको हो कि र आफ्नो आफ्नो इच्छा गरेर बुढी नलिएको हो कि र अब बाबामाको कुराहरू सुनेरै अब बाबामाको इज्जत अब पहिला पहिला त यस्तो मिल्यो भने राम्रो हुन्छ भनेर अब त्यही कुरा मानेर गऱ्यो कि हामीले बिहा चाहिँ अनि श्रीमानहरू कहिले काहीँ हुन्छ नि त झगडा गर्ने त्यस्तो हुँदो रहेछ हुँदैन हुने त त्यो त
उलाई धेरै अलिकति माया बढी दियो मलाई चाहिँ कम दियो त्यस्तो हुन्छ भन्नु हुँदैन हुँदैन है न भएर पो मिलेर बस्यो नि त्यस्तो भन्ने भए त काम मिलेर बस्छ त छुटेर बस्छ नि कसरी मिलाउनु भएको छ त दुईटैलाई तपाईले अब श्रीमान श्रीमानले चाहिँ दुईटा श्रीमती लियो भने त्यो चाहिँ श्रीमानले चाहिँ मिलाउँछ हैन तर श्रीमतीसँग दुईटा श्रीमान भएपछि त श्रीमतीले चाहिँ मिलाउनु पर्ने भूमिका जस्तो देखियो क्या कसरी मिलाएर राख्नु भएको छ दुईटा श्रीमानलाई चाहिँ अब दुईटा श्रीमानलाई चाहिँ कसरी मिलाउने अब त्यो त अब भन्नै सकेन नि हैन अब त्यो त मिलाएर अब यस मिलाएर राख्नु भएको छ आजसम्म राम्रै छ हैन त अहिलेसम्म त राम्रै छ गरे अहिलेसम्म त मिलाएर राखिसकेर अब के हुने अब बुढा भइसक्यो हैन बुढा बुढी भइसक्यो अब के हुने कति वर्ष हुनुभयो दिदी भयो अब 50 पुग्नलाई कति वर्षमा बिहा गर्नुभएको थियो 21 वर्षमा 21 वर्षमा हजुर 21 वर्षमा बुढाहरु कति वर्षका हुनुहुन्छ एउटा बुढा चाहिँ 22 बच्चा जस्तै हो कि हामी त बच्चा बच्चामै बिहा गरेको एउटा चाहिँ 27 जस सबै कुरा थाहा हुने टाइम त भइसक्यो नि त हैन पहिला त अब त्यतिमा अब अलि थाहा पाएर गरेको हैन हैन हजुर छोराहरुले कतिमा पढ्नुहुन्छ दिदी अहिले छ छोराहरु एउटा 12 छ एउटा 11 छोराहरू जान्ने भइसक्नु भयो होला अनि मम्मी यस्तो चलन रहेछ अब भनेर कहिले काहीँ त्यो गुनासो गर्नुहुन्छ कि हुनुहुन्छ अब भन्छ नि अब उनीहरूले त अहिले त हे पहिला त यसरी बसेछ कसरी मिल्यो होला त्यस्तो भन्छ नि छोराले होइन अब अहिले त अब उनीहरूले त अब बुझ्ने भएर कहाँ गर्छ गर्दैन नि अब उनीहरूले गऱ्यो भने हामीले गर्न दिँदैन नि यस्तो दुःख छ त्यस्तो गऱ्यो भनेर हामीले उहाँहरूलाई छोराहरूलाई सम्झाउने अब एउटै खेत भए पनि एउटै खेत अब आधा भए नि उहाँहरूलाई बारेर दिने त्यस्तो चालन कहिले नगर्ने भनेर आफूले अब भनेछ कि छोराहरूलाई जेठो श्रीमानले कमाएर लिएर पनि तपाईँसँग तपाईँले दिनुहुन्छ होला कान्छो श्रीमानले कमाए पनि तपाईँले दिनुहुन्छ होला है हो त्यही परिवार कसरी चलाएछ दिदी ठिकैको चलेछ अब त्यही हो अब के पैसा कमाएर भुङभुङ ल्याउनु त छैन के अरे अब त्यो खेतहरूको अलिअलि हुन्छ त्योहरू अलिअलि भेजेर त्यही रासन पासन किन्यो त्यही खायो त्यही बस्ने त हो एउटै चुलोमा खाना बनायो सँगै खायो चुलोमा खाना पकायो खाना मिठो भए नमिठो भए पनि पकायो खायो त्यही हो कतिपय त्यो मुस्ताङमा के अब तपाईँ जस्तो अब दुईवटा श्रीमान भएकाहरूको बच्चाहरू चाहिँ फलानाको हो देशकानाको हो भनेर पनि भन्दा रहेछ नि त त्यो चाहिँ कसरी भयो र तपाईँले चाहिँ थाहा हुँदैन भन्ने जस्तो कुरा गर्नुभयो त्यस्तो थाहा हुँदैन कसको अब दुइटैसँगै हुन्छ कोही अब जेठासँगै अब कान्छा नभए जेठासँगै भए पनि पो अब यो जेठाकै हो भन्ने थाहा हुन्छ अनि फेरि जेठा कहाँ गए पनि फेरि यो कान्छासँगै बस्यो भने यो कान्छाको हो भनेर थाहा हुन्छ नि अहिले त अब दुई भाइ त सँगै बसिस कहाँ पनि गएको छैन त्यस्तै हो अब कुनको हो कुनको होइन त्यो चिन्नै सकेन थाहा हुँदैन है हामीले तपाईँसँग यो गरेको कुराकानी चाहिँ युट्युबमा राख्न सकिन्छ नि है दिदी सकिन्छ पहिलाको अब जे थियो त्यो कुराकानी त हो नि होइन अब कसैको पहिलाको कुरामा त त्यस्तो चलिरहेछ के अरे अब अहिलेको कुरामा त त्यस्तोहरू अब चल्दैन बच्चाहरूलाई अब सबैले अब बुझ्नु भयो नि पहिला त अब नबुझेर पो त्यस्तो गरेको अहिले त अब बुझेर यस्तो गर्दैन यो कस्तो हुन्छ भन्नुहुन्छ भने पहिला हामीले त्यो कथा कविता कथा कहानीहरू सुन्थ्यौँ कथाहरूलाई पढेका थियौँ अथवा पाँच पाण्डवका एउटा श्रीमती द्रौपदी भन्ने कुराहरू सुनेका थियौँ अथवा पढेका थियौँ होइन ग्रन्थहरूमा तपाईँहरू चाहिँ एउटा जिउँदो इतिहास पनि हो अथवा यस्तो रहेछ हुँदैछ मुस्ताङमा यस्तो रहेछ होइन भन्ने खालको अथवा पुरा परापूर्वकालमा त्यस्तो पनि थियो होला अरू ठाउँमा पनि होइन भन्नुहोस् त तपाईँहरू मात्र नभएर त्यो कुरा चाहिँ हामीले उजागर गर्नाले चाहिँ तपाईँसँग कुराकानी गरेका हौँ तपाईँहरूको मानमर्दन हुने गरी हामीले कुराकानी गरेका होइनौँ दिदी होइन यसलाई अनर्थ चाहिँ नसोच्नु होला है हुन्छ हुन्छ के छ तपाईँलाई धेरैले हेर्नुहुन्छ दर्शकहरू हेरिराख्नु भएको छ के भन्नु छ दिदी अब त के पनि भन्नु छैन अब यति नै हो मेरो कुरा त है यति नै हो अब धेरै कुरा त छैन के अरे अब धेरै बोल्नु पनि आउँदैन कि नेपालीहरू अलिकति म कुरा छोड्न चाहेँ त्यो तपाईँको विवाह हुँदाखेरि होइन माघी विवाह भनिसक्नुभयो सुरुवातीका दिनहरूमा चाहिँ अलिकति अप्ठ्यारो त्यस्तो त भएन होला नि है त्यो त अब पहिला अब फर्स्टमा हुँदाखेरि त अहिले अप्ठ्यारो जस्तो त हुन्छ नि होइन अब अहिले पो अब अहिले अब बुढाहरूलाई के भनेर अहिले पो अलि सुख भनौँ न अहिले यो पहिला त अब को के गरौँ के नगरौँ भनेर यो हुन्छ नि पिर हुन्छ नि अहिले त अब ठिकै छ सबै दिदी म अलिकति सोध्न चाहेँ तपाईँको अवस्थाका विषयहरूमा होइन कस्तो छ घरमा के उब्जाउहरू हुन्छ मुस्ताङमा चाहिँ अब पानी पनि पर्दैन रहेछ हिउँ मात्रै पर्ने होइन त्यो पनि हिउँ मासमा खेती भनेको चाहिँ खासै स्याउ र आलुहरू मात्रै हुँदो रहेछ नि हजुर स्याउ र तपाईँहरूको अवस्था चाहिँ
Saura alu erunca, ani tio papar erunca, ali ali uwa unca, uwa pani peri tio pani erun amile ta peri undene ke, uwa eru pani ramrasita undena, alu ma pani peri ke rok lai pani ta alu pani undena, dere jati ta undena, apa uninca ya apa tio sak sabje eru uni o ali ali khani eru teyo. Gharma kati ko tawa uncan te uta ramro uni khani uncan koi ena. प्रशस्त हुने खानेहरु हुन्छन् कोही अब एकदम निम्न परिवारको पनि हुन्छन् कोही मध्यम परिवारको हुन्छन् ती मध्ये कुन चाहिँ पर्नु भयो तपाईहरु काम नगरे त खानै पाउँदैन नि काम एउटा त गर्नै पर्यो हैन जे काम गरे नि गर्नै पर्यो अरु काम भन्दा त त्यो काम नगरे त छैन नि आफूले अब काम गरेर खान सक्नु पर्यो त्यही हो धेरै दुःख छ अब आफूले काम नगरे खान छैन जे काम गरे पनि गर्नै पर्यो हैन अब धेरै अरुहरु भन्दा धेरै दुःख हो नि यहाँ अब अरुहरु जस्तो होटलहरु सिटीहरु भए त आफ्नो आफ्नो घरमै बसेर खाने हुन्थ्यो अब हामी त अब के छैन यहाँ यस्तो धुलोमा बस्नु पर्छ यस्तो धुलोमा एक दुई पैसा आउँछ भनेर बिहान देखि बेलुका सम्म त्यो हावामा हावा बदसमा बस्नु पर्छ त्यही दुःख छ के गर्ने अब दिदी तपाईको त घर परिवार राम्रोसँग मिलेर बस्नु भएको छ तर तपाई जस्तै दुईटा अथवा तीनटा श्रीमानहरु ले एउटा श्रीमती ब्याह गरेको त्यस्तो घरहरु कोही छ नमिलेर चाहिँ भाडिएको त्यस्तो छ कि छैन त्यस्तो त छैन यहाँ त सबै मिलेर बस्छ सबै मिलेर बस्छ यहाँ दुई तीन घर छ सबै मिलेर बसेछ अहिले सम्म हजुर कति समका धेरै भन्दा धेरै हुन्छ अथवा एउटा श्रीमतीसँग कति वटा श्रीमान सम्म छन् यहाँ चाहिँ हजुर हजुर यहाँ चाहिँ मैले देखेकोमा त धेरै घर छैन तीन चार घर छ तीन चार घरमा तपाईको तपाईको तपाई हैन तपाईको चाहिँ दुईटा श्रीमान हुनुहुन्छ हजुर कसै कसैको तीनवटा चारवटा श्रीमान पनि छ छैन छैन त्यस्तो त छैन ए दुईटा मात्रै हो दुईटा मात्रै हो सबैको दुईटा मात्रै हो धेरै दुईटा भएको हो हजुर भनेपछि सबै जना मिलेरै बस्नुहुन्छ सबै जना मिलेरै बस्छ अहिले भाइ भएको कारणले गर्दा त्यसरी मिलेका होला नि है अ पहिला त अब धेरै अब यो पनि जमिनहरु धेरै अब जग्गा नभएकोहरुले चाहिँ ए अब मिलेर बस्यो भन्ने राम्रो हुन्छ भनेर त्यही हो के पहिलाको चमन चालन चाहिँ अहिले त अब के एउटा एउटा गरेर के जमिन नभए नि आफू आफूले कमाएर खाएछ अब आफै यो गरेर बसेछ नि त्यही हो अनि कस्तो हुन्छ भन्नुहुन्छ भने यो घरको दुईटा छोराले चाहिँ एउटा श्रीमती ब्याह गर्न पायो तर काका बडाबाबुका छोराहरु त्यसरी मिले त गर्दैन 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 यहाँ त त्यस्तो त गर्दैन त्यस्तो त गर्दैन तिनीहरूले त हामीले मान्छ के मानेर तिनीहरूले गर्दैन अब दुई भाइको चाहिँ फेरि भाइले ब्याह गरेको फेरि दाइसँगै बस्नुहुन्न दाइले ल्याएको भाइले ल्याउनु मिलेर बस्नु पाउँछ फेरि भाइले ल्याएको दाइले बसे पनि मान्दैन कि हामीले फेरि मान्छ त्यो दाइले चाहिँ एकदम इज्जत राख्छ के त्यो दाइको चाहिँ हुँदैन त्यो दाइ भाइले चाहिँ भाइ दाइले ल्याएको चाहिँ फेरि भाइले मिल्छ के बस्न दाइले लिएको भाउजूसँग बस्न पायो भाइ हैन तर भाइले लिएको बुहारीसँग दाइ चाहिँ बस्न पाएन अ त्यस्तो बस्न पाएन पाउँदैन त्यस्तै हो चलन चाहिँ यो चलन चाहिँ कति पुस्तासम्म चल्यो होला तपाईलाई थाहा छ दिदी पहिला देखि नै चलेको हो यो त पहिला बजे बुझु देखि नै चलेको कुरा हो के यो त पहिला पहिले देखि नै चलेको हो दिदीलाई कस्तो लाग्छ यो चलन राम्रो थियो अथवा थिएन अहिले त त्यो चलन राम्रो लाग्दैन नि त मेरो विचारमा त यो चलन त हामी त अब बुद्धि नभएर त्यस्तो गरेको हो पहिलाको जमानामा अब अहिलेको मान्छेहरू त अब पढाइ लेखाइ छ त्यस्तो छ कहाँ गर्छ त गर्दैन हामीले त दुखै पाएको रहेछ पहिल्यै त्यही हो हजुर हुन्छ दिदी समय दिनुभयो कुराकानी गरिदिनु भयो है यहाँलाई धेरै धेरै धन्यवाद दिदी हजुर थ्याङ्क यू है दाइ पनि यति टाढाबाट आउनुभयो मैले एक दुई शब्द बोलेँ के अरे अब के गल्ती भए पनि माफ पाऊँ है दाइ